नागरिक को हाथ हाथ में सरकारी सेवा उपलब्ध कराने भन्द सरकार द्वारा नागरिक नामक एक शुभारंभ। सार्वजनिक सेवा लिख सरकारी कार्यालय जानुपर्ने बाध्यता को अंत्य होने विश्वास। नेपालमा कोविड 19 विरुद्ध को खोप को आपत्कालीन प्रयोग का लागि बाटो खुल्यो। भारतीय कंपनी द्वारा उत्पादित कोविशील्ड नामक खोप ने पाए सशर्त अनुमति। तेईसौ भूकंप सुरक्षा दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। विपत्ति को सामना गर्न पूर्व तैयारी में गृहमंत्री को जोड़। पुनर्निर्माण गर्न अनुमति नदिएको मेयर साक्य को गुनासो। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपाली आफू पनि बचाउ अरूलाई पनि बचाऊ, आजै नेपाल लाइफमा जीवन बीमा गरौ। हामी हौं नेपाल, नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले सम्पूर्ण सार्वजनिक सेवा घरमै बसी बसी लिन सक्ने गरी नागरिक नामक एप शुभारम्भ गरेको छ। सूचना तथा सञ्चार प्रविधि मन्त्री पार्वत गुरुङले शुक्रबार मन्त्रालयमा विशेष कार्यक्रम आयोजना गरी नागरिक नामक एप शुभारम्भ गर्नुभएको हो। हाल परीक्षणका रूपमा ल्याइएको एपमा 9 सेवा समेटिएको छ। बिस्तारै सम्पूर्ण सार्वजनिक सेवा घरमै बसी बसी लिन सक्ने गरी एप तयार भएको मन्त्रालयले जनाएको छ। एप सार्वजनिक गर्दै मन्त्री गुरुङले सम्पूर्ण नागरिकको हात हातमा सरकारी सेवा पुर्याउने उद्देश्यले सेवा शुभारम्भ गरिएको बताउनुभयो। सेवा शुभारम्भ भएसँगै सेवाग्राहीले सरकारी सेवामा झन्झट बेहोर्न नपर्ने पनि बताउनुभयो। उहाँले बिदाको दिनमा पनि सेवा दिन सक्ने भएकोले नागरिक एपले सार्वजनिक सेवाका लागि सकेसम्म सरकारी कार्यालय जानै नपर्ने अवस्था ल्याउने पनि बताउनुभयो, जसबाट नागरिकको समय बचत हुनुका साथै झन्झट हट्ने, खर्च जोगिने र पारदर्शिता बढाएर भ्रष्टाचार न्यूनीकरणमा सहयोग पुग्ने अपेक्षा लिएको पनि मन्त्री गुरुङले बताउनुभयो। डिजिटल नेपाल फ्रेमवर्कले परिकल्पना गरेबमोजिम सरकारले नागरिकलाई प्रदान गर्ने सेवाहरू एकीकृत तथा अन्तर्आबद्ध गरी सहज र प्रविधि मैत्री बनाउने नीति तथा कार्यक्रममा उल्लेख छ। सरकारी काम कारवाहीको अनुगमन, गुनासो सुनाइ तथा सम्बोधन हुने व्यवस्था मिलाइने उद्देश्य अनुरूप एउटा कार्यको रूपमा नागरिक एप सार्वजनिक गरिएको हो। एपमा आगामी दिनमा मालपोत, भूमि सुधार, सवारी कर, चालक अनुमति पत्र लगायतका आम नागरिकसँग सरकार हुने सेवाहरू थप गर्दै लगिनेछ। हाललाई परीक्षणको रूपमा अघि बढाइएको नागरिक एपबाट प्रभाव गरिने सरकारी सेवाहरू पारदर्शी, भरपर्दो र सुरक्षित हुनेछ। यो नागरिक एप प्रयोग गर्ने कार्यविधि सार्वजनिक गरिनेछ। नागरिक एप मार्फत सरकारी सेवा लिन नागरिकले नागरिकता, राहदानी, कम्पनी दर्ता, शैक्षिक प्रमाणपत्र जस्ता विवरण बुझाउनु पर्ने लगायतका झन्झट अन्त्य हुनेछ। खास गरी यो नागरिकता नम्बर राखेकै भरमा स्थायी लेखा नम्बर प्यान प्राप्त गर्न सकिनेछ। त्यसै गरी एप मार्फत आफ्नो शैक्षिक विवरण, नागरिक लगानी कोष, सञ्चय कोष, सामाजिक सुरक्षा कोष, नागरिकता, राहदानी, मतदाता परिचय पत्र लगायतको सेवा समेत लिन सकिने मन्त्रालयले जनाएको छ। सरकारले कोभिड 19 विरुद्धको खोपको आपतकालीन प्रयोगको लागि स्वीकृति दिएको छ। औषधि व्यवस्था विभागको शुक्रबार बसेको बैठकले भारतीय कम्पनी सिरम इन्स्टिच्युट इन्डियाले उत्पादन गरेको लाई कोभिडसिल्ड नामक खोप आपतकालीन प्रयोग गर्न दिने निर्णय गरेको हो। विभागले कम्पनीले उत्पादन गरेको कोभिडसिल्डलाई सशर्त प्रयोगका लागि अनुमति दिएको छ। भारतले यो खोपलाई आपतकालीन प्रयोगका लागि अनुमति दिइसकेको छ। भारतले कोभिसिल्डसँगै बेलायतको अक्सफोर्ड विश्वविद्यालयले तयार पारेको कोभ्याक्सिनलाई पनि अनुमति प्रदान गरेको छ। विभागले 2 अघि आपतकालीन अनुमतिको लागि प्रयोग गरिने खोप दर्ता आह्वान गरेको थियो, जसमा 3 आयातकर्ताहरूले आवेदन दिएकोमा 2 आवश्यक कागजातहरू नपुगेपछि प्रक्रिया पुर्याउन भनिएको छ। विभागले कोभिसिल्ड नामक खोप प्रयोग गर्न दिने निर्णय गरे पनि खोप ल्याउन भने हालसम्म अनुमति दिएको छैन। सरकारले 23 भूकम्प सुरक्षा दिवस विभिन्न कार्यक्रम गरी मनाएको छ।
बहुप्रकोपीय विपदमा भूकम्पीय सुरक्षा साझा सहकार्यमा जनधनको रक्षा भन्ने नाराको साथ विपदबाट सुरक्षित हुने नागरिक अधिकार पुरा गर्न सङ्घ प्रदेश र स्थानीय सरकार प्रतिबद्ध रहेको सन्देश दिँदै शुक्रबार 23 भूकम्प सुरक्षा दिवस मनाएको हो। विक्रम सम्मत 1990 सालमा गएको विनाशकारी भूकम्पको स्मृतिमा भूकम्प सुरक्षा दिवस काठमाडौँ लगायतका देशभर विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाउने गरिएको छ। यसै अवसर पारेर शुक्रबार बिहान काठमाडौँको भूगोल पार्क स्थित भूकम्प स्मारकमा हरेक वर्ष झैँ यस वर्ष पनि एक कार्यक्रमको आयोजना गरिएको छ। कार्यक्रममा बोल्दै गृहमन्त्री रामबहादुर थापाले नेपालमा पटक पटक भूकम्प गई ठूलो जनधनको क्षति भएकोले अब त्यस्ता जनधनको क्षति हुन नदिन सबै नागरिकहरूलाई सचेत गराउन भूकम्प सुरक्षा दिवस मनाउने गरिएको स्मरण गराउनुभयो। उहाँले भूकम्पबाट हुने धनजनको क्षति हुन नदिन सरकारले आवश्यक संरचना नीति ऐन योजना बनाउँदै आएको भन्दै प्राकृतिक विपत्तिको सामना गर्न पूर्व तयारी आवश्यक रहेको पनि बताउनुभयो। त्यस अवसरमा गृहमन्त्री थापाले 2072 सालको विनाशकारी भूकम्पले क्षति पुर्याएका भवनहरूको पुननिर्माणको काम अन्तिम चरणमा पुगे पनि घाउहरू अझै निको नभएको भन्दै यस वर्ष बाढी पहिरोका कारण क्षति भएका घरहरूको पुननिर्माणको काम पनि सँगसँगै पुरा गर्ने समेत बताउनुभयो। आगामी दिनमा सङ्कटहरू निश्चित रूपमा चाहिँ आउँछन्, आउन असम्भावी हो। यहाँ यी प्राकृतिक विपदहरू हामीले सोचे अनुसार आउँदैन, यो आकस्मिक रूपमा आउँछ र हामीले ती आकस्मिक सङ्कटहरूलाई सामना गर्नको निम्ति हामीले पूर्व तयारी गर्न जरुरी हुन्छ र आज पनि हामीले यही तयारीको रूपमा नै हामीले हरेक वर्ष यस प्रकारको चाहिँ दिवसहरू हामीले सम्पन्न गर्दै आएका छौँ र आगामी दिनमा पनि पक्कै पनि सङ्कट आउनेछन्। हरेक वर्ष भूकम्प लगायत अन्य प्राकृतिक विपदहरूको हामीले सामना गर्दै आएका छौँ। यस वर्ष पनि बाढी पहिरोले झन्डै 500 बढी हाम्रा दाजुभाइ दिदीबहिनीहरूको ज्यान लिएको छ, अरबको क्षति चाहिँ पुर्याएको छ, थुप्रै घरहरू चाहिँ झन्डै 4,000 बढी घरहरू पूर्ण रूपमा चाहिँ ध्वस्त भएका छन्, हजारहरू आंशिक रूपमा क्षति पुगेको छ। यी सबै कामहरूको पुनर्निर्माण का कामहरूलाई पनि सँगसँगै हामीले अगाडि बढाउनु पर्नेछ र विगत 72 सालमा आएको भूकम्पले पुर्याएको क्षति त्यसका घाउहरू अझै निको भइसकेका छैनन्। पुनर्निर्माणका कामहरू निश्चित रूपमा अहिले अन्तिम चरणमा छन्, यी पुरा भएका छैनन्। आशा गरौँ छिटै त्यो पुनर्निर्माणको काम पनि हामीले पुरा गर्नेछौँ। कार्यक्रममा बोल्दै काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यले भूकम्पबाट धनजनको क्षति नहुने गरी भवनहरूको निर्माण गर्न सन्देश दिने उद्देश्यका साथ भूकम्प सुरक्षा दिवस मनाइएको स्पष्ट पार्नुभयो। उहाँले भूकम्पबाट पुनः क्षति बेहोर्नु नपरोस् भनेर महानगरपालिकाले आफूले पाएको जिम्मेवारी पुरा गरे पनि 2072 सालको विनाशकारी भूकम्पले क्षति पुर्याएका जीर्ण भवनहरू पुननिर्माणको काम अझै सम्पन्न हुन नसकेको गुनासो गर्नुभयो। उहाँले दमकल भवन सुरक्षा निकाय लगायतका कतिपय भवनहरू जीर्ण भए पनि सम्बन्धित निकायले अनुमति नदिएको गुनासो गर्नुभयो। उहाँले सम्बन्धित निकायले अनुमति दिए जीर्ण रहेका भवनहरू पुरानै स्वरूपमा काठमाडौँ महानगरपालिकाले बनाउने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। अहिले हामी यहाँ भूकम्प दमकल भवन देख्छौँ, हामीले दमकल भवन बनाउनलाई सहमति मागेर अहिले पनि सहमति पाइएको छ। अहिलेसम्म हामीले धेरै ठाउँमा देखेका छौँ आर्मी बस्ने प्रहरी बस्ने ठाउँ अमानवीय ढङ्गले बस्नु पर्यो। अहिले तपाईँहरू पत्रकार साथीहरू मन्त्रीज्यू एकछिन त्यहाँ हेरौँ, त्यहाँ बस्ने काम गर्ने जो अघि हामीले सम्मानित गऱ्यौँ उहाँहरू खाने ठाउँ उहाँहरू सुत्ने ठाउँ कस्तो छ एकचोटि हेरिदिनुहोस्। हामी चाहन्छौँ अरू बेला अरूलाई विपद पर्दा राति सुतिरहेको अवस्थामा पनि आँखा मिच्दै अरूलाई बचाउन जानुपर्ने, तर उहाँहरूको बसाइ नै अमानवीय ढङ्गले रहेको छ। हामी त्यसलाई पुननिर्माण गरेर बस्न योग्य एउटा मानव हामी जस्तै मानवीय जीवन बिताउन सकिने बनाउन चाहन्छौँ। त्यो सहमति पाइएको छैन, माननीय गृहमन्त्रीज्यू मार्फत आवश्यक पहल गरिनु पनि अनुरोध गर्न चाहन्छौँ। त्यो सहमति पाइयो भने हामीले त्यो जस्तो पहिला मेटेरियल प्रयोग गरिएको छ, हामीले रानी पोखरी भनेका थियौँ प्रताप मल्लकालीन शैली स्वरूप र निर्माण सागरी प्राप्त भएसम्म हामी पुनर्निर्माण गर्छौँ भनेर काठमाडौँ महानगरपालिका अठोट लिएर त्यो पुनर्निर्माण गऱ्यौँ। यहाँ पनि जस्तो छ
त्यही स्वरूपमा पुनर्निर्माण गर्न काठमाडौँ महानगरपालिकाले सहमति खोजिरहेको तर अहिले पनि सहमति दिएको छैन। सामान्य मर्मत गरेर कुनै पनि बेला ढल्न सक्ने गरिकन सुत्दाखेरि निन्द्र नलाग्ने गरी बनाउनुहुन्न भनेर हामी लागिरहेका छौँ। त्यो सहमति पाएन हामी बनाउँछौँ। विक्रम सम्मत 1990 सालमा गएको विनाशकारी भूकम्पले 8600 नागरिकको ज्यान लिएको थियो भने 25,000 भन्दा बढी नागरिकका घरहरू भत्केका थिए। सोही दिनको स्मरण गर्दै सरकारले 23 वर्ष अघिबाट भूकम्प सुरक्षा दिवस मनाउन सुरु गरेको हो। कमल पोखरी पुननिर्माणको कामलाई लिएर स्थानीयले विरोध जनाएका छन्। पुरातात्विक महत्त्वलाई मासेर कमल पोखरीको पुननिर्माण गरिएको भन्दै शुक्रबार स्थानीयले विरोध जनाएका हुन्। कमल पोखरीको पुननिर्माणमा ढिलाइ भएको तथा यसको महत्त्वलाई नै मास्ने गरी ढुङ्गा कङ्क्रिटको प्रयोग गरी निर्माण गरिएको भन्दै विरोधमा उत्रिएका स्थानीयले बताएका छन्। सुरुमा देखाइएको डिजाइनभन्दा फरक किसिमले निर्माण कार्य भइरहेको र सम्पदामाथि नै अतिक्रमण गरिएको समेत स्थानीयले आरोप लगाएका छन्। विगत 2 वर्षदेखि यो कमल पोखरीलाई चाहिँ बनाउने भनेर यसको चाहिँ पहिला जुन बनिर एउटा सुरुमै 2.5 करोड लगानी गरेर बनाइसकिएको थियो, त्यसको 2-3 वर्षमै फेरि त्यो सम्पूर्ण संरचना भत्काएर यो चाहिँ विशेष सम्पदाको चाहिँ भनौँ पुरातात्विक महत्त्वको साथ सम्पदालाई महत्त्व राखेर बनाउने भन्ने अभियानसहित यहाँको प्रहरी चौकीदेखि सम्पूर्ण हटाएर राम्रोसँग बनाउने भनेपछि यहाँको स्थानीयले ल भर्खर बनेको भयो भने भत्काएर बनाऊ भन्ने हिसाबबाट बनाउन सुरु गरेको। हजुर, तर अहिले आएर एक त बनाउने कार्य पनि अत्यन्त ढिला सुस्ती, त्यसमाथि पनि अब चारैतिर तपाईँले हेर्न सक्नुहुन्छ यो कङ्क्रिटहरू लगाएर होइन विभिन्न किसिमको चाहिँ यो जुन पौराणिक हाम्रो जुन पुरातात्विक महत्त्व सम्पदाको रूपमा जुन किसिमको तरिका अप्नाएर गर्नु पर्थ्यो त्यो त्यस किसिमबाट नभएर यो चाहिँ अब कङ्क्रिटको बनाउने हाम्रो जुन सम्पदालाई मास्ने किसिमको जुन किसिमबाट चाहिँ यो निर्माण हुँदै गइराखेको छ यसले चाहिँ हाम्रो सम्पदामा चाहिँ माथि चाहिँ अतिक्रमण हो भन्ने हामीले महसुस गऱ्यौँ। कमल पोखरीमा चाहिँ एउटा कमलको फुल एउटा कमल पोखरीको एउटा नाम राख्नलाई चाहिँ कमलको फुल चाहिँ सिमेन्टीको छ अब त्यो राख्नलाई र यो चाहिँ एउटा हाम्रो यो भ्यू टावर जस्तो छ यो एउटा होइन त्यो बनाउनलाई चाहिँ अब यहाँ ठेकेदारले चाहिँ कमल पोखरीको पानी सबै ऊ यहाँबाट बगाइदियो उहाँलाई होइन अब त्यसमा हामीले पनि उहाँलाई चाहिँ भनेको थियो कि ठाउँ ठाउँमा चाहिँ खाल्टो खनेर चाहिँ पानी चाहिँ त्यो गरेर चाहिँ त्यो गर्नु भन्दाखेरि काम छिटो हामी 1 महिनामा काम सघाउँछौँ यो पोखरीभित्रको भनेर काम गर्दा गर्दै उहाँले चाहिँ पानी सबै सुकाइदियो काम चाहिँ अब एकदम ढिला सुस्ती भयो उहाँहरू। ठेकेदार कम्पनीले आवश्यकताभन्दा कम जनशक्ति राखेर काम गरेकाले काममा ढिलाइ भइरहेको वडा सदस्य राजकुमार श्रेष्ठले आरोप लगाउनुभयो। कमल पोखरीको स्रोत नै सुकेर जाने तथा पहिलेको कमल पोखरीको अवस्था नरहने चिन्ताका कारण विरोध गर्नु परेको पनि उहाँले बताउनुभयो। मेन कुरा भनेको ठेकेदारको चाहिँ अलिकता चाहिँ जति उसले चाहिँ म्यान पावर राखेर काम गर्नुपर्ने हो त्यति छैन क्या। जस्तै अब 50 चाहिने ठाउँ उसले 10 ल्याएर काम गरेर त काम देखिँदैन, यत्रो ठुलो एरिया छ होइन, किनभने त्यो हुनाले चाहिँ उसको काम एकदम स्लो भइरहेर अनि यो चाहिँ विगतमा चाहिँ अब यहाँ अब यो कोरोनाले पनि भनेर उसले चाहिँ एउटा बहाना पनि पाएको थियो चाहिँ भन्ने थियो अनि यो हाम्रो यो गत मङ्सिर महिनामा चाहिँ यहाँ मेयर साहब पनि यहाँ चाहिँ भिजिटमा आएको थियो आएको र त्यति बेलामा चाहिँ मेयर साहबले चाहिँ के भन्नुभयो भने ठेकेदारलाई चाहिँ तिमीले चैतमा ह्यान्डओभर गर वैशाखमा म उद्घाटन गर्छु भनेर भनेर उहाँले भन्नुभएको छ। उहाँले चाहिँ अब छिटो छिटो काम गर्नुपर्ने हो अब यो ढिला सुस्ती भइरहेछ र अब यसमा चाहिँ अब अहिले चाहिँ झन् यो जनसमुदायहरू उठेर आउने अवस्था देखिरहेको छ किन भन्दाखेरि यसको रिसोर्सेसहरू चाहिँ अब सुकेर जाने मासिने जुन रूपले पहिला चाहिँ कमल पोखरी थियो भन्ने थियो त्यो चाहिँ नरहने भन्ने एउटा चाहिँ माग जनमा चाहिँ अलिकता चाहिँ यो उठेको भावनाले चाहिँ अहिले चाहिँ यहाँ मान्छेहरू व्यापक रूपले चाहिँ अब यसको विषयमा चाहिँ खोजिरहेको यसको विषयमा चाहिँ छलफल यसलाई चाहिँ किन ढिला सुस्ती भयो भन्ने कुरामा चाहिँ जिज्ञासा राखेर चाहिँ मान्छेहरू विभिन्न मिडियाहरू मार्फत पनि यसको प्रकाशन भइरहेको छ। काठमाडौँ महानगरपालिकाले कमल पोखरीको पुननिर्माण गरिरहेको छ। महानगरपालिकाले स्थानीयको सुझाव झैँ आधारमा पुरानो ऐतिहासिक ताललाई जोगाउँदै पुननिर्माण गरेको बताउँदै आए पनि स्थानीयहरूले भने विरोध जनाउँदै आएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्केले 2076 असार 19 गते कमल पोखरी पुननिर्माणको कामको शिलान्यास गर्दै 1 वर्षभित्र सम्पन्न गर्ने भने पनि 6 महिना बितिसक्दा समेत काम सम्पन्न भएको छैन। महानगरपालिकाले वैशाखसम्ममा सर्वसाधारणहरूको लागि खुल्ला गर्ने लक्ष्य लिए पनि सो समयसम्म काम सम्पन्न हुनेमा शङ्का उत्पन्न भएको छ। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले देशमा भ्रष्टाचार व्याप्त रहेको बताउनुभएको छ।
शुक्रबार राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको सदस्यका रूपमा पहिलोपटक बैठकमा सहभागी जनाउँदै गौतमले देशमा भ्रष्टाचार व्याप्त रहेको बताउनु भएको हो। उहाँले सरकारले देशमा सुशासन कायम गर्ने घोषणा गरे पनि घोषणा अनुसारको व्यवहारमा नदेखिएको पनि बताउनुभयो। भ्रष्टाचार अन्त्यको निम्ति विभिन्न कानून नियमावली बनेको भए पनि लागू हुन नसकेको समेत गौतमले बताउनुभयो। हाम्रो देशमा सुशासन कायम नहुँदाखेरि सबै किसिमका विकृतिहरू जन्मेका छन्। भ्रष्टाचार व्याप्त छ भनिन्छ, भ्रष्टाचार समाप्त गर्नुपर्छ भनेर भनिन्छ, तर त्यसलाई अन्त्य गर्नको निम्ति प्रभावकारी कदमहरू देखिँदैन। कानुन बनेको छ, नियमावली बनेको छ, तर कानुन र नियमावलीहरू लागू भएका छैन। सरकारले अनेकौँ किसिमका राम्रा राम्रा घोषणा गर्छ सुशासनको निम्ति, तर उसले घोषणा गरे बमोजिमका कामहरू व्यवहारमा देख्न पाइँदैन। र अब आज त नेपाल भ्रष्टाचार हुने देशमध्ये अत्यन्त कमजोर देश, संसारकै एसियाको एक नम्बरमा पुगेको चर्चा छ। त्यसो भएर हामीले त्यो सुशासन कायम गर्ने सम्बन्धमा भ्रष्टाचार अन्त्य सुशासन हो, भ्रष्टाचार अन्त्य गर्न सकिएन भने सुशासन कायम हुँदैन। राष्ट्रिय सभा सदस्य गौतमले प्रतिनिधि सभा र राष्ट्रिय सभाको मान मर्यादा र काम कारवाहीमा विभेद भएको भन्दा विभेद अन्त्यको निम्ति आफ्नो योगदान रहेको पनि बताउनुभयो। समितिका अर्का सदस्य रमेश जङ रायमाझीले COVID-19 पछि बजार भाव अत्यन्तै महँगिएको भन्दै बजार अनुगमन आवश्यक रहेको औल्याउनुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। नागरिकको हात हातमै सरकारी सेवा उपलब्ध गराउने भन्दै सरकारद्वारा नागरिक नामक एप शुभारम्भ। सार्वजनिक सेवा लिन सरकारी कार्यालय जानुपर्ने बाध्यताको अन्त्य हुने विश्वास। नेपालमा COVID-19 विरुद्धको खोपको आपतकालीन प्रयोगका लागि बाटो खुल्यो। भारतीय कम्पनीद्वारा उत्पादित कोभिसिल्ड नामक खोपले पाए सशर्त अनुमति। र 23 भूकम्प सुरक्षा दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। विपत्तिको सामना गर्न पूर्व तयारीमा गृहमन्त्रीको जोड। पुनर्निर्माण गर्न अनुमति नदिएको मेयर साक्यको गुनासो। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्कार।